प्रत्यक्ष भेट नहुने साथीभाइ र आफन्तलाई फोन एसएमएस मात्र होइन फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालको प्रयोग गरी शुभकामना आदान प्रदान गर्ने क्रम बढेको छ कटस्थापनादेखि नै फेसबुक र ट्विटरका स्ट्याटसहरू शुभकामनाका सन्देशले भरिएका छन् विदेशमा रहेका आफन्तसँग शुभकामना आदान प्रदान गर्न सामाजिक सञ्जाल सजिलो माध्यम बनेको प्रयोगकर्ता बताउँछन् अमे अस्ट्रेलियामा हुँदाखेरि दसैँमा आइसकेन नआउँदाखेरि मेरो बाबाले यो नवदुर्ग, नवदुर्गा नवदुर्गाको टिकाको दिन उहाँको पालोमा जस्तै उहाँको हाम्रो सिनियरबाट टिका लाइन्छ जेठो दाई त्यहाँबाट माइलो दाई हुँदै उहाँको पालामा दादाले चाहिँ स्काइपबाट अथवा फोनबाट स्काइपबाट उहाँलाई टिका लगाइदियो सोसियल मिडियाले धेरै सहयोग गरेको छ मिडियाले गर्दाखेरि अहिले हामीलाई अमेरिका टाढा छैन अस्ट्रेलिया टाढा छैन फेसबुकमा दसैँको सहितका स्टेटस देख्न सकिन्छ ट्विटरमा पनि दसैँको ह्यासट्याग प्रयोग गरी शुभकामना दिइएको पाइन्छ शुभकामनामा सुस्वास्थ्य दीर्घायु र सफलताको कामना गरिएको छ सामाजिक सञ्जाल प्रयोगकर्ताले विभिन्न तस्बिर र कार्डसहित शुभकामना दिइरहेका छन् केहीले त दसैँमा पूजा गरेको तस्बिर सामाजिक सञ्जालमा राखेका छन् पैसा नलाग्ने र धेरैजनालाई शुभकामना दिन सकिने भएकाले पनि सामाजिक सञ्जालप्रतिको आकर्षण बढेको हो सोसियल बेकर वेबसाइटका अनुसार नेपालमा करिब उन्नाइस लाख फेसबुक प्रयोगकर्ता छन् र अन्य सामाजिक सञ्जाल प्रयोग गर्नेको सङ्ख्या पनि बढ्दो छ सामाजिक सञ्जालको दिन प्रतिदिन महत्त्व बढ्दै गइरहेको छ चा। अझ चाडपर्वमा त सामाजिक सञ्जालको प्रयोग गरेर तपाईँ शुभकामना आदान प्रदान मात्र होइन स्काइप मार्फत तपाईँ टाढा रहेका आफन्तसँग प्रत्यक्ष रूपमा आशीर्वाद समेत लिन सक्नुहुन्छ कान्तिपुर समाचारका लागि क्यामरामा हेमन्त कटवालका साथमा रजनीश भण्डारी काठमाडौँ